नमस्कार साथीहरू। र आज मैले तपाईहरुलाई चाहिँ यस्तो खालको आउटर अथवा यसबाट जामाहरू पनि बनाउन सकिन्छ र मैले यो हाले आज तपाईहरुलाई सिकाउन गइरहेको छु र यो धेरै सजिलो पनि छ। तपाईहरुले बुझ्नु भयो भने र गर्न पनि सक्नुहुन्छ। र मैले सधैँ काटीबाट मात्रै सिकाउँथे भने आज तपाईहरुलाई कुरुसबाट पनि बुन्न सिकाउँदै छु। आज मैले तपाईहरुलाई चाहिँ यस्तै खालको आउटर अनि जामाहरू बनाउने कसरी भन्ने कुराहरुमा र यसलाई चाहिँ मैले सुरुमा चाहिँ गर्दाखेरि चाहिँ तपाईलाई मैले यो 65-64 घरको बनाएको थिएँ र यो सानो 2-3 वर्षको बच्चाहरूलाई मात्रै ठिक्क हुन्छ। र अहिले चाहिँ म तपाईहरुलाई चाहिँ यो भन्दा अलि ठुलो खालको के रे बच्चालाई हुने अब 6-7 वर्षको बच्चाहरूलाई 10 वर्षको बच्चाहरूलाई सम्म हुने खालको चाहिँ सिकाउँछु। ल है त साथीहरू, म अब सुरु गर्छु। हेर्नु, 2 भयो, 3 भयो, 4 5 6 7 है, 8 9 10 11 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80। हेर्नु, मैले अहिले चाहिँ तपाईहरुलाई चाहिँ 80 घरको सिकाउन लागेको छु र राम्रोसँग हेर्दिनु होला। अनि अब 80 घरमा हामीले यसरी लिइसकेपछि हामीले चाहिँ यसरी धागोलाई चाहिँ यसरी माथि लिने र हामीले चाहिँ यसलाई चाहिँ 2 चोटी यो क्रुसले बुन्नु पर्ने हुन्छ। एकचोटी एक है, हामीले पहिला 2टा घर लिने अनि 2टा घर लिइसकेपछि फेरि हामीले चाहिँ 2टा घर लिने है त। अनि फेरि धागो चढाउने हो, अनि फेरि हामीले 2टा घर लिने, 2टा घर लिइसकेपछि फेरि 2टा घर लिने, हेर्नु धेरै सजिलो छ यो तरिका चाहिँ। र हामीले तरिका मात्रै बुझ्नु पर्ने हुन्छ। तरिका बुझ्यौं भने हामीले सजिलैसँग बनाउन सकिन्छ। धेरै सजिलो छ है। यसरी हामीले 2टा घर लिने र 2टा घरले हामीले चाहिँ अहिले यो हामीले 80 घर सिक्री तानेको छौं नि, त्यो सिक्रीलाई सबैलाई यसरी नै क्रुसले बुन्नु पर्ने हुन्छ। र धेरै गाह्रो पनि छैन साथीहरू, तरिका जान्नुभयो भने एकदम सजिलो छ।
पहिला चाहिँ मैले सेतो कलरमा बनाएको थिएँ पनि अहिले चाहिँ मैले सुन्तला कलरमा बनाएको छु। हेर्नु हामीले यसरी बुन्दै जाने र धेरै गाह्रो पनि छैन, धेरै सजिलै छ। अहिले चाहिँ म तपाईहरुलाई पार्ट 1 मात्रै सिकाउँछु। यसमा चाहिँ मैले तपाईहरुलाई चाहिँ दुई कलरमा सिकाउँछु है साथीहरु। यहाँ चाहिँ मैले एउटा कलरमा मात्रै बनाएको छु भने हामीले चाहिँ यसरी भ्यायौं हो। फेरि पनि बुन्नुपर्ने हुन्छ हामीले त्यसरी नै। र हामीले सुरु गर्नुभन्दा पहिला हामीले चाहिँ सिक्रीलाई चाहिँ 1 2 3 गरी लिनुपर्ने हुन्छ। अनि फेरि यहीँबाट
हेर्नु अघिको जसरी नै हामीले धागो माथि राख्ने माथि उगाउने अनि यसरी दुईवटाले बुन्ने फेरि यसरी धागो लिने हेर्नु सजिलो तरिका र तपाईहरुले सजिलैसँग गर्न सक्नुहुन्छ र सजिलैसम्म बनाउन सक्नुहुन्छ धेरै गाह्रो पनि छैन यसरी हामीले 3टा घर बनाएका छौं यहाँ 3टा घरलाई चाहिँ हामीले 2टा घरलाई पहिला यसरी लिने अनि 2टा घरलाई लिइसकेपछि फेरि हामीले 2 घरलाई लिने फेरि धागो ल्याउनु यो धागो फेरि यो काटी माथि राख्ने राखिसकेपछि फेरि एउटा घरमा यसरी चढाउने यसरी एउटा घरलाई यसरी यहाँबाट लिने यो सिक्रीलाई अनि सिक्रीलाई लिइसकेपछि फेरि हामीले यो 2टा घरलाई चाहिँ यसरी बुनिने है हेर्नु यो दोस्रो रोल भयो र धेरै गाह्रो पनि छैन सजिलो पनि छ र तपाईहरुले आफै पनि आफ्नो सानो बच्चाहरुलाई बनाएर लगाइदिन सक्नुहुन्छ तपाई आफूले पनि बनाउन सक्नुहुन्छ यदि तपाईहरुले आफैलाई बनाउनको लागि चाहिँ तपाईले 100 घर राख्न सक्नुहुन्छ अथवा हैन म अझै ठूलो बनाउँछु भन्नुहुन्छ भने 110 सम्म पनि सिक्री बनाउन सक्नुहुन्छ र चाहिँ अहिले मैले यो 64 घरको बनाएको थियो भने मैले यो 80 को लिएको छु हेर्नु साथीहरु यसको सजिलो छ तपाईहरुले आफैले सजिलोसँग गराउन सक्नुहुन्छ र झन् काटीबाट भन्दा नि झन् हामीले क्रुसबाट धेरै छिटो गराउन सकिन्छ र क्रुस चलाउँदा धेरै सजिलो पनि हुन्छ र मैले चाहिँ यसलाई चाहिँ यो मसिनो धागो भएको भएर दुई डबल धागो लिएको छु र तपाईहरुले स्वेटरै बुन्ने धागो लिएर पनि चलाउन सक्नुहुन्छ यो मैले खासै यो स्वेटर बुन्ने धागो लिएर तपाईहरुलाई सिकाएको हैन यो मैले सिम्पल नेपाली धागो लिएर सिकाउँदै छु र अझै राम्रो स्वेटर बुन्ने धागोमा देखिन्छ हेर्नु मैले यसलाई चाहिँ 2 राउन्ड भ्याएँ हो अब चाहिँ हामीले यसलाई चाहिँ फेरि 1 2 3 है फेरि यसलाई यसरी नै फर्काउने यसलाई चाहिँ 1 2 3 4 घर लिए हो अनि फेरि यसलाई 1 2 घर तान्ने 2टा चेन तानिसकेपछि फेरि हामीले यो 1 2टाको बीचमा यसरी 1 हो 2 3 4 भयो है अब फेरि 1 घर एउटा सिक्री तान्ने
फेरि अघि जस्तै गरेर यो दुईटाको बीचमा यसरी धागोले फेरि हामीले 4 वटा यसरी 1 हो 2 हो धागो चाहिँ यसरी नै लिने एकचोटी हामीले यसरी दुईचोटी लिने फेरि एक चेन लिने लेनो फेरि यसरी फेरि एक लिने हो फेरि हामीले सिक्री चाहिँ हामीले एक चेन चाहिँ तानिरहनु पर्ने हुन्छ जम्मा एक चेन मात्रै हो यसरी हामीले 3टा बनायो फेरि एक चेन तान्यो है अनि हामीले दुईटाको बीचमा यसरी राख्यो यहाँ चाहिँ हामीले दुईटा सिक्री तान्ने हो अनि एक है दुई तीन अनि 4 लाइन त अब हाम्रो एक राउन्ड चाहिँ भ्यायो है एक स्टेप 2-3 स्टेप भ्यायो 3 स्टेप भइसकेपछि अब फेरि हामीले एक 2 3 है 3 मा फेरि 3 सिक्री तान्यो फेरि यहीँबाट सुरु गर्ने चार भयो अब फेरि हामीले यसलाई चाहिँ दुईटा चेन तान्ने 1 2 है दुईचोटी तान्नु पर्ने हुन्छ यसलाई चाहिँ अब फेरि हामीले यसलाई चाहिँ यतिकै बुनिदिने अघि हामीले 3टालाई एउटै घरमा बुनेको थियौं भने अब हामीले चाहिँ छुट्टा छुट्टै घरमा चाहिँ लिने 1 है 2 हो 3 है अब फेरि एउटा सिक्री तान्ने फेरि त्यसरी नै लिने 1 2 3 फेरि एउटा सिक्री फेरि हामीले एउटा सिक्री लिने अब हाम्रो यो 2 स्टेप भयो हो म चाहिँ यसलाई चाहिँ फेरि एउटा अर्को धागो लिन्छु सेतो कलरको
आज मैले तपाईहरुलाई चाहिँ 2 कलरको देखाउँछु है। 1 2 अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ यसरी एउटा घर लिने हो। अब हामीले बीचमा चाहिँ फेरि बढाउनु पर्ने हुन्छ। यसमा चाहिँ मैले अब 3 घर लिन्छु है। 1 हो 2 अनि 3 हैन। फेरि यता 1 घर है। फेरि 1 हो। फेरि यता 1 घर है। हामीले बीचको घरबाट 3 घर 1 2 3 है। फेरि हेर्नु अहिले चाहिँ मैले यसलाई चाहिँ यहाँ 4को अब यो माथिको यो 4को चानमै भयो। यहाँ 2 घर 2टा सिसी चेन लिएको छु र मैले यहाँ एउटा बुने, यहाँ 3टा बनाएँ। फेरि यसलाई एउटा हो। फेरि 1 चेन लिए हो। अनि फेरि यसरी नै एउटा यहाँ एउटा 1 2 3 यहाँ 4 5 हुन्छ है। सरी यहाँ एउटा मिस्टेक भएछ। ल हेर्नु फेरि हामीले त्यसरी नै जाने हो। 1 फेरि यहाँ यसरी 2 3 फेरि 1 हो। एकदम सजिलो छ साथीहरू। हामीले यति तपाईहरुले बुझेर राम्रोसँग गराउनु भयो भने तपाईहरुले आफ्नो छोराछोरीदेखि लिएर तपाई आफूलाई पनि बनाएर लगाउन सक्नुहुन्छ।
फेरि यहाँ चाहिँ जतिखेर नि 3टा सिक्री तान्नु पर्ने हुन्छ अनि यसलाई यसरी पनि हेर्नु साथीहरू, अघि मैले एक स्टेपमा चाहिँ मैले 3टा बुनेको थिएँ भने अर्को स्टेपमा चाहिँ मैले 3टालाई त्यतिकै बुनेको थिएँ र अर्को स्टेपमा चाहिँ मैले एउटालाई यता एउटा मात्रै सिंगल बुने, यता नि एउटा सिंगल बुने, यहाँ बीचमा चाहिँ एउटै घरमा चाहिँ 3 पटक बुनेको छु र अहिले आएर मैले हेर्नु त 1 2 3 4 5 घरलाई चाहिँ अब यो 3 चोटि बुनेकोलाई पनि सबैलाई एक कुन्टा गरेर बुन्दै गएर यहाँ मैले 5 घर बनाएको छु है। अनि यहाँ एउटा सिक्री हो ले हेर्नु, यसरी नै सजिलो छ, सिम्पल तरिका छ, तपाईहरुले यसरी नै गर्न सक्नुहुन्छ।
चाहिँ मैले यहाँ 5 घरलाई ताने। फेरि यता 1 घर हेर्नु है, 1 हो, 2 भयो। अब हामीले फेरि यसलाई 1 घर नै तान्ने। 1 घर तानिसकेपछि फेरि हामीले यहाँबाट यसरी 1 2 भयो है। फेरि 1 2 भयो है। अनि यसलाई फेरि 1 हो, 2 है, 3 हो, 4 अनि 5 यसलाई। फेरि यसलाई 1 2 हैन, यसरी हामीले गर्दै जाने हो। चाहिँ एकै ठाउँमा चाहिँ मैले 5 घर चाहिँ बुनेको छु र अनि फेरि आएर यता चाहिँ 1 घर हेर्नु दुईचोटि यसरी धागो लिएर हो 1 2 है अनि एउटा सिक्री फेरि यसरी लिने हो अनि 2 मा भयो यहाँ 3 मा आएपछि हामीले 5 घर एकैचोटि बुन्दिने 1 है 2 हो हेर्नु त 3 अनि 4 5 है अनि
फेरि यसलाई यसरी लिएर फेरि यो दुईटा घरलाई चाहिँ यतिकै एक कुन्टा गरेर मुन्दिने। फेरि एउटा सिक्री तान्ने, फेरि यो लिने, एक दुई, फेरि यो बिचमा आएर चाहिँ हामीले एउटै घरलाई चाहिँ 5 घर गरिदिने है। 1 2 हेर्नु त 3 4 अनि 5 है। फेरि यसलाई एउटा घर तान्ने, फेरि यसरी लिने, 1 2 फेरि यसलाई चाहिँ यहाँ 1 2 3 4 5 है। घरलाई चाहिँ 4 घर बुनिदिने। है अब यो भयो, पहिला हामीले गलाको पार्ट भयो हेर्नु। र आज यो चाहिँ पार्ट 1 हो। म पार्ट 2 फेरि अर्कोमा सिकाउँछु तपाईहरुलाई। यो चाहिँ हाम्रो घाटीको गला हो। हेर्नु तपाईहरुले मेरो यो युट्युब च्यानलमा यदि सब्स्क्राइब पनि गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। लाइक अनि शेयर र कमेन्ट पनि गरिदिनु होला साथीहरु। फेरि पनि म नयाँ भिडियो लिएर आउने छु। ल हस्त नमस्कार।